9 महिना तक हामी चाहिँ उनी पनि केही गर्न भित्रै हामी गरिब परिवारलाई नौ महिनासम्म आमाको गर्न बसेर धरतीमा हामीलाई तरुणी क्रिया गौ तरुणी अवस्था हुँदा हुँदै आदि शताब्दी जम्मा हो सय वर्ष आयु नरको रातमा पन्ध्रै वर्ष सुते सपाबकमा पन्ध्रै बिजो गीतमा नारायण बाँच्नुको हे राम जब दुई दिन कलियुगको छोटो आयु कति बाँच्नु छ र हरे राम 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 हरे हरे यो पृथ्वी तलमा बाँच्दैमा हामीहरू सबै मिलेर भगवानको शक्तिमा तपस गर्नुपर्छ भने त्रेता युगमा आएर यज्ञ यज्ञादि गर्नुपर्थ्यो द्वापरमा आएर गाईदान सुनदान राज्यदान गर्दा पनि नमिलेको पुण्य नारायण मिल्छ हामीलाई साह्रै पछाताप पर्यो साह्रै पछाताप पर्यो जन्म संसारमा लिएर आइयो गर्न केही पनि सकिएन भनेर सबै ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका भाइ बन्धुहरू जम्मा भएर त्यसपछि फेरि युवावर्गको सहयोगबाट पनि एउटा ज्येष्ठ नागरिक श्री नीलकण्ठ उत्तर गया पालिका वृद्ध वृद्धा धार्मिक सेवा समिति भनेर गठन गरिएको छ। हे राम हे राम हे राम सबैजनाहरूले सहयोग गर्नुभयो भनेदेखि Thank you.